नमस्कार, म अर्जुन लिम्बू। यहाँहरू हेर्दै हुनुहुन्छ नागरिक अनलाइन टिभी। निर्वाचन विशेष अपडेट लिएर यति बेला तपाईहरुको सामुन्ने आएको छु। हिजो सम्पन्न संघ र प्रदेश सभाको निर्वाचनको मतगणना धमाधम भइराखेको छ र प्रारम्भिक परिणामहरू नतिजाहरू सार्वजनिक हुन थालेका छन्। विगतमा भन्दा नितान्त फरक र धेरै ठूला पार्टी र शिखर व्यक्तित्व ठूला नेताहरूको लागि निकै टाउको दुखाइको विषय भएको छ। यो प्रारम्भिक नतिजा सोचे भन्दा निकै फरक मत परिणामहरूको संकेत देखिराखिएको अवस्था छ। खास गरिकन शहरी क्षेत्रमा काठमाडौँ, ललितपुर र कास्कीसम्मका क्षेत्रहरूमा पनि हिजोको दिनमा सञ्चारकर्मीको भूमिकामा रहनुभएको र अहिले चाहिँ नयाँ पार्टी खोलेर मैदानमा आउनुभएका रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य मात्रामा मत प्राप्त गरेको छ, अग्रताहरू कायम गरिराखेको छ। काठमाडौँ, ललितपुरमा मात्र हैन, कास्कीमा पनि त्यो ट्रेन्ड देखिएको छ। यो सँगसँगै देशैभरि यति बेला मतगणनाको कार्य धमाधम भइराखेको छ। केही ठाउँहरूको मतगणना अझै पनि सुरु भइसकेको छैन र केही ठाउँमा चाहिँ सर्वदलीय छलफल पछाडि त्यो सुरु हुने जानकारी हामीले प्राप्त गरेका छौँ। अब मतहरू धेरै नै गन्न बाँकी छ। आज पहिलो दिन मात्रै भएको कारणले गर्दाखेरि ठ्याक्कै कसले जित्ला र कसले हार्ला भनेर आकलन गर्न त निकै नै मुस्किल पर्छ। तर पनि आजको दिनको जुन एउटा मतदाताहरूले मत गर्नु भएको एउटा चाहिँ ट्रेन्ड देखिराखिएको छ, त्यो हिसाबले हेर्ने भने नतिजाहरू अस्वाभाविक र फरक आउने र तमाम मतदाताहरूमा हिजो खास गरिकन मतदान गर्ने क्रममा पनि र मतदान पछिको निर्वाचन आयोगले चाहिँ सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि निकै कम, अपेक्षा गरे भन्दा निकै कम 61% जनताले मात्रै, मतदाताले मात्रै मतदान गरेको चाहिँ तथ्याङ्क निर्वाचन आयोगले सार्वजनिक गरेको थियो। र यसो हुनुको पछाडि चाहिँ आम मतदातामा असन्तुष्टि र राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा पनि प्रमुख कारणको रूपमा लिएको छ। यही हिसाबले गर्दाखेरि तुलनात्मक रूपमा धेरै गत स्थानीय निर्वाचनको भन्दा पनि तुलनात्मक रूपमा कम मत मात्रै हिजो सम्पन्न संघ तथा प्रदेश सभाको निर्वाचनमा खसेको अवस्था थियो। अहिले देशैभर मतगणना चलिरहँदाखेरि खास गरिकन काङ्ग्रेस र एमाले बीच निकै प्रतिस्पर्धाको अवस्था जस्तो देखिराखेको छ भने काङ्ग्रेस एमाले पछाडि वात्तै शहरी क्षेत्रहरूमा रवि लामिछानेले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एउटा दरो उपस्थिति देखाएको छ। रवि लामिछाने अध्यक्ष रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ पनि उल्लेख्य मात्रामा मत प्राप्त गर्ने आकलन अहिले नै गर्न थालिएको छ र रवि लामिछानेले आजै मात्र भनि पनि सक्नु भएको छ कि हामी बिना, अर्थात् उहाँको पार्टी, उहाँको उपस्थिति बिना अबको राजनीतिक कोर्स अघि बढ्न सक्दैन। उहाँहरूको उपस्थिति त्यसमा अनिवार्य भएको छ। जनताले उहाँहरूलाई पनि एउटा राजनीतिको मूल प्रवाहमा ल्याएर खडा गराइदिनु भएको छ भनेर रविजी आफैले पनि भनिसक्नु भएको छ। धेरै सर्वेक्षणहरूले भनिसकेका छन्, देखाइसकेका छन् कि चितवन 2बाट रवि लामिछानेले निकै नै चाहिँ फराकिलो अन्तरले विजय प्राप्त गर्नुहुनेछ। भलै त्यहाँको मतगणना अहिले चाहिँ प्रारम्भिक चरणमा मात्रै भएको कारणले गर्दाखेरि तथ्याङ्कसहित भन्न सक्ने अवस्था चाहिँ छैन। तर धेरै सर्वेक्षणहरू, मतदाताहरूको चाहिँ उहाँहरूको प्रतिक्रियाहरू सुन्दा पनि रवि लामिछानेले त्यहाँ चाहिँ एउटा कम्फर्टेबल विन चाहिँ विजय चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ। नयाँ पार्टी अर्थात् रवि लामिछानेले सञ्चारकर्म छोडेर राजनीतिमा प्रवेश गरेको खासै लामो समय पनि भएको छैन। भर्खरै मात्र उहाँले खास गरिकन स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि मात्रै उहाँले चाहिँ एउटा पार्टी खोलेर चाहिँ उहाँ राजनीतिमा सक्रिय हुनुभएको थियो। यति छोटो अवधिमा, झनै 6 महिनाको अवधिमा नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको चाहिँ एउटा सफलता शहरी क्षेत्र अर्थात् युवा मतदाताहरूमा, नयाँ मतदाताहरूमा जुन किसिमको लोकप्रियता प्राप्त गरेको अवस्था देखिएको छ। यद्यपि चाहिँ तपाईँको सिनियर सिटिजनहरूमा पनि त्यो लोकप्रियता चाहिँ देखिन्छ। त्यो हासिल गर्नु आफैमा उल्लेखनीय कुरा हो। नेपालको राजनीतिमा यसलाई एउटा महत्त्वपूर्ण कडीको रूपमा अर्थात् महत्त्वपूर्ण चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा लिन सकिन्छ। भोलिको दिनमा यही हिसाबले रविजीको पार्टी अगाडि बढ्दाखेरि नेपालको राजनीतिमा निकै नै हस्तक्षेपकारी भूमिका चाहिँ उहाँहरूको रहनेछ भन्ने कुरामा हामी
आशावादी अर्थात् त्यो भरोसा गर्न सक्ने अवस्था चाहिँ अहिले देखिएको छ। संक्षेपमा यति भन्न सक्छौँ, रवि लामी छानेलाई राजनीतिमा आएको नेपाली जनताले देख्न चाहेको यसबाट प्रश्न हुन्छ। उहाँ र उहाँ जस्तै उहाँको पार्टीबाट सङ्घीय संसद प्रतिनिधि सभाका लागि उम्मेदवार बन्नुभएका निकै उम्मेदवारहरूले अहिले राम्रो मत प्राप्त गरिराख्नु भएको छ। निकै ठाउँमा, कम्तीमा पनि 5 वटा भन्दा बढी ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले सङ्घीय संसद प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा अग्रता प्राप्त गरिराख्नु भएको छ भने प्रदेश सभातर्फ त रवि लामी छानेको पार्टीले कतै पनि उम्मेदवारी दिएको छैन। उहाँहरू संघीयताको विरोधमा हुनुहुन्छ। नेपालको कन्टेक्स्टमा नेपालको अर्थतन्त्रले संघीयता धान्न सक्दैन भन्ने रवि लामी छानेको मत रहेको छ, उहाँको पार्टीको मत रहेको छ र धेरैले अपेक्षा गर्नुभएको छ कि यो प्रारम्भिक नतिजाबाट नै रवि लामी छानेको पार्टीले समानुपातिकतर्फ निकै नै राम्रो मत प्राप्त गर्नेछ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब राष्ट्रिय पार्टी एकैचोटि पहिलो चुनावबाटै राष्ट्रिय पार्टी बन्नेछ भनेर धेरैले यति बेला भन्न थालिसकेका छन्। रवि लामी छानेको पहिलो राजनीतिक कदम नै सफलतातिर उन्मुख भइरहँदाखेरि राजनीतिमा लामो समयदेखि रहनुभएका चर्चित राजनीतिक खेलाडीहरू भने निकै अप्ठ्यारोमा पर्दै गएको अवस्था अहिले नै देखिन थालेको छ। यो पहिलो दिनै धेरै राजनीतिक खेलाडीहरूको चाहिँ एउटा ओह्रालो तर्फको यात्रा देखिँदैछ भनेदेखि भोलि पर्सि जब मतगणना अझै चाहिँ बढ्दै जान्छ, तीव्र गतिमा हुन्छ, त्यो सँगसँगै धेरै चाहिँ चर्चित राजनीतिक खेलाडीहरू चाहिँ पराजित हुने अवस्थाको आकलन हामीले गर्न सक्दैछौँ। अहिले नै भन्ने हो भने पनि नेकपा एमालेका चर्चित युवा नेता पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ, भक्तपुर क्षेत्र नम्बर 2 बाट अघिल्लो प्रतिनिधि सभाको चाहिँ संसदमा विजय पनि हुनुभएका महेश बस्नेत, उहाँ अहिले नेपाली काङ्ग्रेस सत्तारूढ गठबन्धनका उम्मेदवार दुर्लभ कुमार थापासँग निकै पछि हुनुहुन्छ। यसै गरिकन इलाम क्षेत्र नम्बर 2 बाट पूर्व सभामुख नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङ पनि अहिले पछि परिराख्नु भएको छ। यो सँगसँगै जनता समाजवादी पार्टीका अध्यक्ष मधेसको क्षेत्रीय राजनीति गरेर आफूलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्नुभएका पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव पनि यति बेला अप्ठ्यारोमा पर्नु भएको छ। सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो भने अहिले प्रारम्भिक मतगणनाहरूमा सीके राउतले उपेन्द्र यादवलाई निकै पछाडि छोडेको अवस्था छ र यही क्रम जारी रहने भनेदेखि उपेन्द्र यादवले हार्ने लगभग निश्चित देखिएको छ। यद्यपि आजकै दिनमा यो आकलन गर्न अलिक छिटो पनि हुन सक्छ। यस्तै गरिकन काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1 देशकै एउटा चाहिँ सबैभन्दा चर्चित चाहिँ निर्वाचन क्षेत्र पनि हो। यही क्षेत्रमा सङ्घीय संसद, नेपाल आर्मीको हेडक्वार्टर, सिंहदरबारदेखि लिएर विभिन्न एउटा मुख्यालय रहेको निकै नै चाहिँ प्रमुख निर्वाचन क्षेत्र, नेपालभरिमै चर्चामा रहने निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि निकै कडा प्रतिस्पर्धा भइरहेको छ। यहाँ चाहिँ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह, यसै गरिकन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका युवा नेता किरण पौड्याल, यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पुकार बम र सुशासन पार्टीको तर्फबाट प्रहरीका पूर्व डिआइजी रमेश खरेल प्रतिस्पर्धामा हुनुहुन्छ र प्रतिस्पर्धा निकै नै कडा यहाँ देखिन्छ। सबै उम्मेदवारहरूले राम्रै मत प्राप्त गरिराख्नु भएको छ। यद्यपि कडा प्रतिस्पर्धा चाहिँ प्रकाशमान सिंह र रविन्द्र मिश्रको बिचमा भइरहेको छ। यो रिपोर्ट तयार पार्नुभन्दा केही समय अगाडिसम्म रविन्द्र मिश्रले प्रकाशमान सिंहलाई 100 भन्दा बढी मतको अन्तरले पछि पारिराख्नु भएको अवस्था छ। भलै यहाँ चाहिँ अझै पनि को अगाडि क्लियर रूपमा अगाडि जान्छ त्यो आकलन गर्न गाह्रो छ। तर रविन्द्र मिश्रले एउटा कडा टक्कर, रविन्द्र मिश्र र प्रकाशमान सिंहको बिचमा कडा टक्कर हुने हामी आकलन गर्न सक्छौँ। 2074 सालको चुनावमा पनि रविन्द्र मिश्र र प्रकाशमान सिंहको बिचमा निकै कडा प्रतिस्पर्धा भएको थियो। 812 मतको अन्तरले मात्रै रविन्द्र मिश्र, तत्कालीन साझा विवेकशील पार्टीका उम्मेदवार रविन्द्र मिश्र प्रकाशमान सिंहसँग चुनाव हार्नु भएको थियो। यसपालि
को अवस्था कस्तो रहन्छ 1-2 दिनमा त्यो थाहा हुने नै छ। देशैभरि यति बेला मतगणना भइराखेको छ। मैले अघि पनि भनिसकेँ, लगभग 1,80,00,000 मतदाताहरू यसपालिको निर्वाचन प्रक्रियामा सहभागी थिए। तीमध्ये झन्डै 22 लाख जो चाहिँ वैदेशिक रोजगारका लागि विदेश गएका कारणले पनि उहाँहरूले मत यसपालि हाल्न पाउनु भएन। त्यो चाहिँ लगभग पुरा मतदाता सङ्ख्याको 12% हुन आउँदछ भनेदेखि यसपालि सङ्घ तथा प्रदेशको निर्वाचनमा तुलनात्मक रूपमा गत स्थानीय निर्वाचनको भन्दा निकै कम, झन्डै 5% चाहिँ कम मात्रै मतदान भएको, जनतामा रहेको असन्तुष्टि र दलहरूप्रति वितृष्णाका कारणले त्यसो भएको भनेर आम जिकिर गर्न थालिएको छ। यस सँगसँगै नयाँ पार्टीका रूपमा पूर्व सञ्चारकर्मी रवि लामिछानेले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई पनि जोडिएर हेर्न थालिएको छ र सत्तारूढ गठबन्धनका रूपमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी फोरम, यसै गरिकन राष्ट्रिय जनमोर्चा एक भएर चुनाव लडेका थिए। नेकपा एमाले प्रतिपक्षी गठबन्धनका रूपमा नेकपा एमाले क्षेत्रगत रूपमा जनता समाजवादी पार्टी र राप्रपासँग केही ठाउँमा चाहिँ तालमेल गरेको अवस्था थियो। यसरी हेर्दाखेरि अहिले गठबन्धन र प्रतिपक्षी गठबन्धनको रूपमा जुन भिडन्त अर्थात् जुन चाहिँ प्रतिस्पर्धाको रूपमा यो चुनावलाई हेरिए पनि अहिलेको प्रारम्भिक जुन रिपोर्टहरू आइराखेका छन् त्यो हिसाबले हेर्ने भनेदेखि नेपाली काङ्ग्रेस र एमाले बीच नै कडा टक्कर देखिएको अवस्था छ। अझै पनि धेरै परिणामहरू आउन बाँकी नै छ। धेरै ठाउँमा चाहिँ अझै पनि धेरै ठाउँको मतगणनाहरू सुरु हुन बाँकी नै छ। धेरै ठाउँमा चाहिँ यो सुरु हुने प्रक्रियामा पनि छ र यो सँगसँगै अहिलेसम्म यो रिपोर्ट तयार पार्दासम्मको अवस्था हेर्ने भने नेपाली काङ्ग्रेसका उम्मेदवारले मुस्ताङबाट प्रतिनिधि सभाको लागि पहिलो विजय हासिल गरेका छन् भने प्रदेश सभाका लागि पनि नेपाली काङ्ग्रेसकै उम्मेदवारले मुस्ताङ कबाट विजय हासिल गरेका छन्। अन्य उम्मेदवारहरूले अहिलेसम्म विजय हासिल गर्नुभएको छैन। मतगणना कार्य जारी रहेको छ। यिनै अपडेटहरू हामी नियमित रूपमा यहाँलाई देखाउने नै छौँ। यसपालिको निर्वाचनको परिणामले निकै फरक व्यक्तिहरूलाई प्रतिनिधि सभामा संसदमा पुर्याउने र यसपालिको संसदमा सीके रावतदेखि रवि लामिछानेसम्मको परिकल्पना हामीले अहिले नै त्यो चाहिँ कल्पना अहिले नै गर्न थालिएको अवस्था पनि देख्न सकिन्छ। हामी नियमित अपडेट देखाउने नै छौँ। नागरिक अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार।